अब समाचार विस्तारमा भजन शिरोमणि भक्तराज आचार्यको मङ्गलबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ नेपालको साङ्गीतिक क्षेत्रमा अलग्गै पहिचान बनाउन सफल भक्तराजको क्यान्सरका कारण सोमबार निधन भएको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रश्नले स्वर्गीय भक्तराज आचार्यको उपचारमा भएको खर्चबारे सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ सोमबार निधन भएका आचार्यको पार्थिव शरीर मङ्गलबार अन्तिम श्रद्धाञ्जलीका लागि नाट्य प्रतिष्ठानमा राखेसँगै श्रद्धाञ्जली अर्पण गर्न जानुभएका प्रधानमन्त्री दाहालले सो प्रतिबद्धता जनाउनु भएको हो उहाँले वरिष्ठ गीतकार सङ्गीतकार भक्तराज आचार्यको निधनले देशलाई अपूर्णीय क्षति पुगेको बताउनु भयो प्रधानमन्त्री प्रचण्डले भक्तराजका सिर्जनाहरू कालजय रहने बताउनु भयो यसै गरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वर्गीय भक्तराज आचार्यको निधनले त्यसलाई अपूर्णय क्षति पुगेको बताउनु भएको छ सोमबार निधन भएका आचार्यको पार्थिव शरीर मङ्गलबार अन्तिम श्रद्धाञ्जलीका लागि नाट्य प्रतिष्ठानमा लाखेसँगै श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभएका ओलीले यस्तो बताउनु भएको हो ओलीले नेपाली साङ्गीतिक जगतका एउटा सुब्बियत नक्षत्र नेपाली भजनलाई नयाँ आयाम दिन सफल भजन शिरोमणिको उपाधिबाट विभू भिवु। विभूषित जनस्तरमा अन्त्य लोकप्रिय र नेपाली सांस्कृतिक कला र सङ्गीत गायनको क्षेत्रमा उहाँको असाधारण योगदान रहेको स्मरण गर्नुभयो त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर र महामन्त्री गगन थापा लगायतले समवेदना प्रकट गर्दै भक्तराज आचार्यको निधनले नेपालको साङ्गीतिक जगतले अपूर्य क्षति बेहोरेको बताउनु भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले नेपालभित्रको भ्रष्टाचारको कारोबार विदेशमा समेत हुने गरेको बताउनु भएको छ मङ्गलबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले विदेशमा हुने भ्रष्टाचारको कारोबारको सूचना पाउन धेरै मुस्किल भएको बताए करप्सनको क्षेत्र नेपालभित्र होइन बाहिर गएर डिलिङ हुन थालेको छ ती देशबाट सूचना प्राप्त गर्न समस्या छ उहाँले भन्नुभयो नेपालले अरू देशसँग पारस्परिक कानुनी सहायता सम्बन्धी द्विपक्षीय समझदारी नगरेकोले अहिले ती देशका निकायहरूले सूचना दिन अस्वीकार गरेको प्रमुख आयुक्त राईले बताउनु नेपाल एयरलाइन्सको वाइट बडी विमान खरिद सम्बन्धी कतिपय सूचनाहरू अरू देशका निकायहरूसँग लिनुपर्ने देखिएको तर पारस्परिक कानुन सहायता सम्बन्धी समझदारी नहुँदा लिन नसकेको नह उहाँको भनाइ छ वाइट बडी र खरिदको सम्बन्धमा अनुसन्धान गरिरहेका छौँ करिब अन्तिम चरणमा पुगेका छौँ अनुसन्धानकै विषय भएकोले त्योभन्दा बढी भन्दिनँ उहाँले भन्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट सूचना सङ्कलन गर्नुपर्ने अवस्था हो तर अन्तर्राष्ट्रिय क्षेत्रबाट सूचना ल्याउन धेरै कठिनाइ छ प्रमुख आयुक्त राईका अनुसार धेरै निकायमा सूचना लिन पत्राचार गरे पनि त्यसहरूबिच द्विपक्षीय समस्या नभएको कारण देखाएर सूचना दिन अस्वीकार गरेका छन् त्यसै प्रमुख आयुक्त राईले सेक्युरिटी प्रिन्ट प्रेस खरिदमा सत्तरी करोड कमिसन मागेको विषयमा अनुसन्धान भइरहेको समेत बताउनुभयो संसदको सार्वजनिक लेखा समितिले मङ्गलबार विगतमा दिएको निर्देशमा के भइरहेको भनेर अख्तियार प्रमुख राईसँग छलफल गरेको थियो तत्कालीन सञ्चार मन्त्री गोकुल बासकोटाले सत्तरी करोड कमिसनको कुरा गरेको अडियो दुई हजार छिहत्तर फाकुनमा सार्वजनिक भएको थियो यो विवादपछि बासकोटाले राजीनामा दिनुभएको थियो रूपन्देहीको सय महिना एकमा रहेको सैन महिना परुवा परमेश्वर नमुना माध्यमिक विद्यालयले भव्य रूपमा सोर्ण महोत्सव मनाएको छ सा। दुई हजार एकतिस सालमा स्थापना भएको सय महिना परुवा परमेश्वर नमुना माध्यमिक विद्यालयले पचास वर्ष पुगेको अवसरमा विविध कार्यक्रम सहित सोर्ण जयन्ती मनाएको हो फागुन तिन गतेदेखि सुरु भएको स्वर्ण महोत्सवको समापन समारोहलाई सम्बोधन गर्दै पूर्व अर्थमन्त्री एवं उप प्रधानमन्त्री विष्णुप्रसाद पौडेलले सङ्घीय सरकारको नमुना विकासमा सूचीकृत विद्यालय सैना महिना परमेश्वर नमुना माध्यमिक विद्यालयले देशमै उत्कृष्ट नतिजा हासिल गर्दै विद्यार्थीहरूले शैक्षिक

नमुना माध्यमिक विद्यालय बनाउने गरिकन सरकारको नेपाल सरकारको नमुना विद्यालयमा सूचीकृत गरेर यसको भौतिक पूर्वाधार यसको शैक्षिक जनशक्ति लगायतका कामहरूमा अरू उपकरणहरू अरू, अरू शिक्षा सिकाइका विधि प्रविधिहरू त्यसमा आधुनिकरण गर्ने यी सारा चिजहरूमा वास्तवमा सरकारको नेपाल सरकारको नमुना माध्यमिक विद्यालयको रूपमा यसलाई अगाडि बढाउनका निम्ति सूचीकृत गर्ने काम गर्नु पर्यो भनेर साथीहरूले मलाई जिम्मा लगाउनुभयो स्वाभाविक रूपमा तपाईँहरूको आग्रह र तपाईँहरूको प्रेरणा बमोजिम हामीले यस विद्यालयलाई नमुना माध्यमिक विद्यालयको रूपमा गरेका कार्यक्रममा सैन नगरपालिका नगर प्रमुख फण्ड प्रसाद शर्माले देशभरि सैन शैक्षिक विकासको नगर भनेर परिचित गराउन सैन महिना परमेश्वर नमुना माध्यमिक विद्यालयको भूमिका महत्त्वपूर्ण बताउनु भयो उहाँले शिक्षाको विकासमा नगरपालिकाको ध्यान केन्द्रित रहेकोले वार्षिक बजेटमा शिक्षामा ठुलो लगानी गर्दै आइरहेको उल्लेख गर्नुभयो अहिले सैना महिनामा एउटा सामुदायिक विद्यालयमा पच्चिस सय विद्यार्थी पुर्याइसकेका छौँ र अब हामीले यस विद्यालयलाई अझ अगाडि बढाउनको लागि तपाईँहरूले यहाँ उल्लेखित गर्नुभएको छ र अहिले सैना महिनामा एक विज्ञान धारमा पढाइ हुन्छ र धारमा पढाइ भइसकेपछि यहाँको रिजल्ट पनि उत्कृष्ट छ र हामीले साइन्स पढ्नका लागि बाहिर बाहिर जानुपर्ने बुटोल भैरवा काठमाडौँ पोखरादेखि लिएर विदेश जानुपर्ने अवस्था थियो अहिले आफ्नो घरको खाना खाएर आफ्ना नानी बाबुहरूलाई हामीले यहीँ अध्यापन गराउन सकेका छौँ कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिवलाल बस्वाले आजका बालपालिकालाई विज्ञान र प्रविधिसँग जोड्दै समयानुकूल मन्त्री शिक्षा प्रदान गर्दै शैक्षिक र भौतिक विकासमा अगाडि बढ्दै आएको बताउनु भयो विद्यालयका नेत्रलाल पुरीले विद्यालयले समाज र बदलिँदो अनुसार समावेशी वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको बताउनुभयो उहाँले विद्यालयले हासिल गरेको शैक्षिक उपलब्धि विद्यार्थी अभिभावक र शिक्षक जनप्रतिनिधि र विद्यालय व्यवस्थापन समितिको साथ आयोगले सम्भव भएकाले थप शैक्षिक योजनामा सहकारी आवश्यक रहेको भयो सोह्र महोत्सवको अवसरमा पारेर विद्यालयले आयोजना गरेको अतिरिक्त क्रियाकलापका विजयी विद्यार्थीहरूलाई पुरस्कार उत्कृष्ट शिक्षक तथा कर्मचारी पुरस्कार तथा सम्मान गरिएको थियो भने विद्यालय स्थापनादेखि हालसम्म विभिन्न क्षेत्रबाट योगदान पुर्याएका व्यक्तित्वहरू तथा चन्दादाताहरूलाई कदरपत्रले सम्मान गरिएको थियो नेपाल मगर सङ्घको बयालिसौँ स्थापना दिवस देशका विभिन्न स्थानमा धुमधामका साथ मनाइएको छ मगर सङ्घको स्थापना दिवसको अवसरमा रूपन्देहीका विभिन्न स्थानमा मगर दिवसको कार्यक्रम भएको छ दिवसकै अवसरमा बुटोल फैढोवा तिरुथमा देवदह सैना महिनाको मुर्गिया र सालछण्डीमा कार्यक्रम भएको छ यसैबीच रूपन्देहीको सालछण्डीमा बयालिसौँ मगर दिवस भव्यताका साथ मनाइएको छ नेपाल मगर सङ्घ सोइना महिना नगर समितिले साल आयोजना गरेको मगर दिवस कार्यक्रममा प्रमुख अतिथि नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगर हुनुहुन्थ्यो नेपाल मगर सङ्घ सय महिनाका अध्यक्ष निरबहादुर पुलामी मगरको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल मगर महिला सङ्घ सैना महिना अध्यक्ष जुनु बुन मगर आदिवासी जनजाति महासङ्घ सैना महिनाका अध्यक्ष राम राम किपाल चौधरी सैन महिना वार्ड नम्बर एघारका वार्ड अध्यक्ष रामप्रसाद घुषाल नेपाली काङ्ग्रेस सैन महिना नगर समितिका सभापति रणबहादुर खनाल थारू कल्याणकारी सभाका केन्द्रीय परिषद सदस्य खुसीराम चौधरी लगायतले मगर दिवसको शुभकामना दिनुभएको थियो नेपाल मगर सङ्घ सैन महिना नगर सचिव राधा सुङसाली मगरले सञ्चालन गर्नुभएको कार्यक्रम स्वागत उपाध्यक्ष विष्णुप्रसाद सरतुङ्गे मगरले गर्नुभएको थियो त्यसै गरी कार्यक्रममा नेपाल मगर मगरसङ्घ रूपन्देका पूर्व सदस्य पुजेन्द्र श्रीष मगर लोकतान्त्रिक आदिवासी महासङ्घका केन्द्रीय सदस्य नरबहादुर खर्ती मगर र नेपाल मगर मोगरात लुम्बिनी सचिव सञ्जीव थापा मगरले पनि मगर दिवसको अवसरमा शुभकामना दिनुभएको थियो पुन स्वागत छ अब बाँकी समाचार रूपन्देहका तारे होटेल सञ्चालकहरू एकताबद्ध भएका छन् उनीहरूले पर्यटन क्षेत्रमा फरक शैलीले काम गर्ने भन्दै नयाँ संस्था समेत जन्माएका छन् तारे होटेल सञ्चालकहरूले नेपिज होलियर्स एसोसिएसन लुम्बिनीको गठन गरेका हुन् एसोसिएसनले बुटोलमा पत्रकार सम्मेलन गरी नेपालमा सबैभन्दा राम्रो सम्भावना भएको पर्यटन क्षेत्रमा आफूहरूले फरक सिलमा काम गर्ने बताएका छन् अरबौँ लगानी भएको होटेल क्षेत्रलाई सरकारले प्राथमिकता नदिएको भन्दै होटेल व्यवसायहरूले भारतीय पर्यटकलाई नेपाल आगमनमा नीतिगत संस्था र समानजनक व्यवहार गर्न माग गरेका छन् नेपालको पर्यटन व्यवसाय फस्टाउने एउटा आधार विश्वकै ठुलो जनसङ्ख्या भएको नजिकको छिमेकी देश भारतका पर्यटक भएकोले अव्यवहारिक र छनछटिलो नीति नियमहरू संशोधन गरी पर्यटक मैत्री बनाउन माग गरेका हुन् कार्यक्रममा एसोसिएसनका अध्यक्ष प्रवीण बहादुर पाठकले प्राकृतिक सुन्दरता आदा घण्टाकै फरकमा ओकला अगला हावापानी र रमणीय वातावरण बुद्ध जन्मस्थल लुम्बिनी लकायतका विश्व सम्पदा फयकुले राम्रो सम्भावना भएको तर सरकारी नीति बाधक भएको बताउनु भयो। कपिलवस्तु प्रहरीले ठूलो मात्रामा अपैथलाको औषधि चौबिस किलो पाँच सय साठी ग्राम चरेससहित पाँचजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेहरूमा धादिङ खानियाबास गाउँपालिका पाँच बस्ने उनन्साठी वर्षीय सेती तामाङ छैसठी वर्षीय रोक्देन तामाङ सल्यान सिद्ध कुमास गाउँपालिका चार बस्ने चालिस वर्षीय थलबहादुर रोका धादिङ खानियाबास गाउँपालिका पाँच बस्ने बाहन्न वर्षीय साङजोम तामाङनी र रुकुम भूमे गाउँपालिका दुई घर भै दाङ लामाही नगरपालिका चार बस्ने सैतिस वर्षीय भावना बुढा रहेका छन् इलाका प्रहरी कृष्ण कृष्णनगरबाट खटिएको प्रहरीले कृष्णनगर नगरपालिका दुई लिङटेक नेपालबाट भारतर्फ जाँदै गरेका सेती तामाङलाई पाँच किलो पाँच सय पचपन्न ग्राम रेगदेन तामाङलाई पाँच किलो तिन सय पैँसठी ग्राम थलबहादुरलाई चार किलो छ सय पन्ध्र ग्राम र साङ जुमलाई पाँच किलो चार सय अस्सी ग्राम लागु चरेस सहित पक्राउ गरेको हो यस्तै थप अनुसन्धानको क्रममा भावना बुढाको समेत संलग्नता रहेको खुल्न आएपछि उनलाई कृष्णनगर नगरपालिका एक शिवनगरबाट थप तिन किलो पाँच सय पैँचालिस ग्राम चरेस जस्तो देखिने वस्तु सहित फेलाबारी प्रहरीले पक्राउ गरेको हो भुटोलमा सञ्चालन गरिएको राष्ट्रिय प्राङ्गारिक कृषि मेला सकिएको छ भुटोलको वाणिज्य सङ्घ रूपन्देही र लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयको आयोजनामा यी फागुनको दशकदेखि बुटोल मण्डपमा सञ्चालन गरिएको राष्ट्रिय प्राङ्गारिक कृषि मेला दुई हजार असी सोमबार साझा सकिएको हो प्राङ्गारिक खेती प्रणालीलाई जोड दिएर कृषिको परिवर्तन र कृषि व्यवसायिक विकासको लागि सञ्चालन गरिएको कृषि मेलामा पन्ध्र हजार उपभोक्ताले अवलोकन गरेको र मेलाभित्र पाँच लाखको कारोबार भएको सङ्घका अध्यक्ष एवं मेला सम्पादन समितिका संयोजक हरिप्रसाद अर्यालले जानकारी गराउनु भयो मेलाको समापन गर्दै भुटोल उपमहानगरपालिका नगर प्रमुख खेलराज पाण्डेले कृषिको व्यावसायिक विकास गर्ने प्रवर्तनात्मक मेला आयोजना गरेर भुटोल उद्योग वाणिज्य सङ्घले किसान र उपभोक्तालाई छोड्ने मात्रै नभएर उद्यमशीलता विकास र रोजगारी सिर्जनामा पनि योगदान हुने गरेको भनाइ राख्नुभयो दुई हजार एकचालिस सालमा उपत्यका बाहिर पहिलो पटक भुटुलमा औद्योगिक प्रदर्शनी गरेको भुटुल उद्योग वाणिज्य दुई हजार सालदेखि नियमित रूपमा विशिष्टीकृत कृषि मेला गर्दै आएको छ यो मेला बाह्रौँ संस्करणको कृषि मेला हो मेलामा दाङको प्रेमिस अक्लो थु तथा तयारी पोसाक उद्योग उत्कृष्ट कुद भएको छ मेलामा रहेका अठासीवटा स्टल मध्ये कृषिजन्य कच्चा वस्तुको प्रयोगबाट राम्रो सञ्चालन गरेको प्रेमनिज अक्लो धागो तथा तयारी पोसाक उद्योगलाई प्रथम पुरस्कार प्रदान गरिएको छ